ॐ वाणीं गणपतिं वन्दे व्यासं व्यासात्मजं तथा श्रीराधिका माधवौ वन्दे सदानुग्रहतत्परौ श्रीमद्हंससमारम्भां सनकादिकमध्यमम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। आदरणीय भक्त सज्जनवृंद, सादर नमन। जय श्री राधे, जय श्री कृष्ण। आउनुहोस् प्रभु परमात्मा का श्री चरणमा साष्टाङ्ग नमन गर्दै अब हामी आजको यो दिव्य सत्सङ्गलाई प्रारम्भ गरौँ। हामीले पूर्व प्रसङ्गमा समुद्र मन्थनको परम पवित्र चरित्र संकीर्तन गर्दै थियौँ, श्रवण गर्दै थियौँ। आज समुद्र मन्थनको क्रममा सर्वप्रथम हालाहाल विष प्रकट भयो, जसलाई देखेर देवताहरूको सातो गयो। सदाशिव शङ्कर भगवानको शरणमा गए। शिवजीले विषपान गर्नुभन्दा पूर्व पार्वती मातालाई सल्लाह लिनुहुन्छ, सल्लाह गर्नुहुन्छ, सोध्न जानुहुन्छ। पार्वती, देवताहरू विषपान गर्न भन्छन्, तिमी के भन्छौ? वाह, कस्तो विशिष्ट कुरा हो। यो हाम्रो गृहस्थीलाई शिक्षा। सानो सानो कुरा गर्दा पनि घर सल्लाह गरेर गर्ने मान्छेले दुःख पाउँदैन भन्नुहुन्छ शिवजी। एतावानि परोरर्थ या दीन परिपालनम। वास्तवमा जसले दीन दुखीको, गरिबको, असहायको, असमर्थको, लाचार व्यक्तिको सहायता गर्छ, उपकार गर्छ, परोपकार गर्छ भने त्यस्तादेखि भगवान श्रीहरि प्रसन्न हुनुहुन्छ। भगवान श्रीहरिले बहुत माया गर्नुहुन्छ त्यस्तालाई। जसले दीन दुखीलाई माया गर्छ त्यसलाई भगवानले माया गर्नुहुन्छ। यो कुरा ध्रुव सत्य हो। त्यही भएर म विषपान गर्न चाहन्छु। पार्वती, तिमी के भन्छौ? पार्वती माता भन्नुहुन्छ, प्रभु अवश्य विषपान गर्नुहोस्, बहुत ठुलो उपकार हुनेछ प्रभु। यसबाट हजुरको कीर्ति, यश फैलिनेछ संसारमा। हजुरलाई सबैले नमन गर्नेछ। तब शिवजीले ततः करतलीकृत्य व्यापी हालाहलम विषम। तो हालाहल विषलाई हत्केलामा लिनुभयो। करतलीकृत्य व्यापी हालाहलम विषम। अनि त्यो मुखमा पनि भर्नुभयो शिवजीले। तर मुखमा भरेपछि मनमा सोच्नुभयो कि अब के गरौँ? कदाचित यो विषपान मैले गरेँ भने एउटा समस्या छ। के छ भन्दा मेरो हृदयमा बाल गोपालको वास। मैले निरन्तर बाल गोपालको ध्यान गर्ने गरेको छु हृदयमा। यो विष गएर मेरो प्रभुलाई कष्ट दिन्छ, दुःख पुर्याउँछ। त्यही भएर म बाल गोपाललाई कष्ट दिन चाहन्न। एउटा समस्या। अनि दोस्रो पनि समस्या छ। कदाचित बाल गोपाललाई म बचाउँला अरे, हृदयबाट बचाएर म पेट तक पुर्याउँला, उदरमा लैजाउँला। तर पनि फेरि अर्को समस्या छ। भोलि मेरो निन्दा हुन्छ, जसलाई हामी लोक निन्दा भन्छौँ। सबैले मेरो कुरा काट्छन्। के भन्छन् थाहा? शिवजीको अरू त सबै ठिकै थियो, परन्तु पेटमै विष छ। मुखमा अमृत भएर के गर्ने जसको पेटमा विष? हामीले कुरा बुझ्यौँला के अरे। कति मान्छे कस्ता हुन्छन् भन्नुहुन्छ भने, आहा, बोल्दाखेरि त अमृत वर्षे जस्तो मिठो बाणी बोल्छन्। मिठो बाणी सुनो सुनो लाग्छ।
सबैलाई आकर्षण गर्ने अमृत जस्तो वाणी बोल्छन्, परन्तु पेटमा विष लुकाएका हुन्छन्, अर्थात् कपट। मौका मिल्यो कि बस हृदयम छुरधाराभम, हृदय छुराको धार जस्तो छ। और जसको हृदयमा, जसको पेटमा विष छ, त मुखमा अमृत भएर के फाइदा हो? अच्छा एउटा कुरा, यस्ता मान्छे खतरनाक पनि हुन्छ, बहुत नराम्रो धोका दिए। यी पेटमा विष लुकाउने मान्छेसँग बचेर हिँड्नुपर्छ। त्यही भएर शिवजी भन्नुहुन्छ, म पेटमा विष लैजान चाहन्न। अब मुखैमा राखौँ भन्ने पनि एउटा समस्या छ। संसारले भोलि भन्छ शिवजी पेटका त साफ छन्, तर मुखैमा विष। अब कोही मान्छे फेरि कस्ता हुन्छन् भन्नु होला, पेटमा कुरो लुकाउन जान्दैन, बिचरा पेट साफ हुन्छ, परन्तु मुखमा बोल्नै आउँदैन। बोले कि त विषय वाके जस्तो, खाली कटु शब्द बोल्ने, अपशब्द बोल्ने, कटु बाणी, तितो बाणी बोल्ने। यस्ता मान्छे पनि पेटमा राख्ने जस्ता त कपटी त हुँदैनन्, तर पनि राम्रा हुँदैनन्। तर शिवजीले त्यही भएर के गर्नु हो, न त त्यो विषलाई पेटमा लैजानु भयो, और न त त्यो विषलाई मुखमा राख्नुभयो। त्यो विषलाई ल्याएर भगवान शङ्करले घाँटीमा राख्नुभयो, कण्ठमा राख्नुभयो। त शिवजीको कण्ठ कस्तो थियो आजसम्म? कपुरको जस्तो गौर वर्ण थियो। हामीले शिवजीको प्रार्थना गर्छौँ कि नै? कर्पूर गौरम, अर्थ बुझ्छौँ नि, कर्पूर गौरम भन्ने कपुर जस्तो गौर वर्ण, शुभ्र वर्ण, उज्यालो वर्ण भगवान शङ्कर एकदम उज्जवल वर्ण छ। त्यही भएर कर्पूर गौरम करुणावतारम। त हरियो विष गएर कण्ठमा बस्दाखेरि त्यो कण्ठ कस्तो भयो त भन्दा निलो भयो। त्यही भएर शिवजीको नामै के भयो? नीलकण्ठ। नामै नीलकण्ठ भयो। नीलकण्ठ भगवानको नीलकण्ठ नाम भयो। यच्चकार गले नीलम तच्च साधुर्विभूषणम। सुखदेवजी भन्नुहुन्छ, शिवजीले त आज यो विषलाई, विष भनेको दूषण हो कि होइन? यो दूषण, यो विष दूषणलाई आफ्नो कण्ठको आभूषण बनाउनु हो, भूषण बनाउनु हो। बस यही सन्तको विशेषता हो, जसले विषलाई अमृत बनाउँछन्, दूषणलाई भूषण बनाउँछन्। विषलाई आफ्नो कण्ठको गहना बनाउनु भयो। भगवानको नामै नीलकण्ठ भयो। हामीले सके दर्शन गरे हौँला, नभए पनि सुनेका त पक्कै छौँ होला नि। नीलकण्ठ भगवान कहाँ बस्नुहुन्छ? खेर अप्रत्यक्ष रूपले त व्यापक हुनुहुन्छ, त्यो भन्न खोजेको होइन, पर प्रकट रूपले, प्रत्यक्ष रूपले भगवान नीलकण्ठको दुई जग्गा वास छ। एउटा ऋषिकेश, हरिद्वार ऋषिकेशको पहाडीमा वहाँ नीलकण्ठ भगवान भएर बस्नु भएको छ एक रूपले। और अर्को रूपले हाम्रो नेपालको त्रिशुली गङ्गाको मुहान, जसलाई हामी गोसाई कुण्ड भन्छौँ, त्यहाँ शिवजी नीलकण्ठ रूपले विराजमान हुनुहुन्छ। सायद विषपान गर्नुभयो, शिवजीका शरीरमा असह्य गर्मी भयो, सहन गर्न गाह्रो भयो। त्यही भएर हिमालयको चिसो हावा आज तक भगवान शङ्कर
त्यो हिमालयमा गएर बास गर्नुभएको छ। अब हामी अगाडि बढौँ। सुखदेव स्वामी भन्नुहुन्छ, पीते गरे वृषाङ्केण प्रीतास्ते मरदानवा ममन्तु तरसा सिन्धुम हविर्धानी ततो भवत्। शिवजीले जब विस्मान गर्नुभयो तब देवता असुर असुर बडा प्रसन्न भए, पुनः समुद्र मन्थन गर्न लागे। सर्वप्रथम हविर्धानी ततो भवत्, कामधेनु गाई प्रकट भए। समुद्र मन्थनबाट भगवानले एउटा प्रस्ताव राख्नुभयो, देवता हो, अब तिमीहरूले गाई राखेर के गर्छु? गाई त उसलाई शोभा दिन्छ जसले गाईको सेवा गर्न जानिया छ र सक्छ, हो कि होइन? जसले एउटा गोबर उठाउन घिन मान्छ, गाईको सेवा गर्न सक्दैन, त्यस्ता मान्छेलाई गाई दिएर के कामला? गाईले दुःख पाउने मात्रै। त्यो भएर देवता हो, गाईको सेवा गर्नु भनेको ठुलो काम हो। यो तिमीहरूका बसको छैन, तिमीहरूले गाईको सेवा गर्न सक्दैनौ। तर एउटा काम गर, गौदान गर। हेर, एउटा कुरा तिमीहरूको पहिलो कमाइ हो। अच्छा, पहिलो कमाइ मान्छेले दान गर्छ भने बहुत ठुलो लाभ हुन्छ। थाहा छ के लाभ हुन्छ? दुईटा लाभ हुन्छ। पहिलो लाभ, अगाडिको कमाईको जो धन हुन्छ नि, त्यो धनको शुद्धि हुन्छ। किनकि अशुद्ध धन यदि घरमा आयो अथवा घरमा आएको धन यदि अशुद्ध छ भने विश्वास गर्नुहोला त्यो धनले त्यो परिवारको बुद्धि बिगारिदिन्छ। अनि बुद्धि कदाचित बिग्रो भने त्यो धन सम्पत्ति होइन, अभिशाप, पतन गराइदिन्छ, नरकमा पुर्याइदिन्छ। त्यही भएर धनको शुद्धि हुन जरुरी छ। बरु गरिब भएर बाँच्नु निको, बेस हुन्छ, पर घरमा गलत धन, अशुद्ध धन प्रवेश नगरोस्, यो सावधान हुनुपर्छ। किनकि आज प्राय जतिको बुद्धि बिग्रिया छ, मान्छे भ्रष्ट भएको छ, त सब धनको अशुद्धिले गर्दा भएको छ। गलत धन, अन्यायको धन, कालो धन, 2 नम्बरको धन, जसलाई हामी भन्छौँ। पहिलो लाभ, सबभन्दा ठुलो लाभ यो धनको शुद्धि। त्यही भएर सन्त महात्माहरू, मनीषीहरू, गुरुजनहरू हामीलाई बार बार आदेश गर्छन्, हामीलाई सिकाउँछन्। धन कमाउनु बहुत राम्रो कुरा हो, कमाउनु पर्छ, तर लोभ गर्न हुँदैन। कमाएको धन जसले 10% निकालेर दान गर्छ, सत् कार्यमा लगाउँछ, भगवत कार्यमा लगाउँछ, शुभ कार्यमा लगाउँछ, राम्रो काममा लगाउँछ भने त्यो मान्छेको जीवनमा धन कहिल्यै पनि बन्धनको कारण हुँदैन। न अभिमानको कारण हुन्छ, न आसक्तिको कारण हुन्छ, न पतनको कारण हुन्छ। धन त लक्ष्मीको स्वरूप हो। लक्ष्मी माताले कसैलाई अनिष्ट गर्दिनन्। अनिष्ट हुन्छ हाम्रो अविवेकले गर्दा, हाम्रो अविवेकले गर्दा। त्यही भएर विवेक पुर्याउनु पर्छ। आफ्नो कमाईको केही अंश अवश्य धर्ममा लगाउनु पर्छ। तो पहिलो लाभ हो धनको शुद्धि, और दोस्रो लाभ हो धनको वृद्धि। यो पनि ध्रुव सत्य हो। हाँ, सन्त महात्माहरू भन्छन् यो अनुभूत प्रयोग हो। हेर्नु, संसारमा विचार गर्नु, जसले जति धेरै दान गर्छ त्यो झन् त्यति धेरै धनी हुन्छ।
किनकि दान गरेर धन कहिले कहिले पनि घट्दैन। खेतमा बिउ रोपेर घरमा अन्न घट्छ कि अन्न बढ्छ? तत्काल त अन्न घटे जस्तो लाग्छ हैन? यतिका अन्न थियो, यतिका लगेर खेता छोरी मामले भन्छ। पर देशको जो फल फलेर आउँछ नि त्यो घर भरिदिन्छ। त सम्झनु, दान भनेको यो हाम्रो भाग्यको खेतीमा बिउ रोपेको हो। यसले धनको वृद्धि गर्छ। जति ठुला ठुला धनीहरू छन् परिश्रमले कमाएका अरे अरू विवेक भएका, सत्सङ्ग गरेका यदि कोही व्यक्ति छन् भने तिनीहरूले अवश्य कमाइको केही अंश दान गरेकै हुन्छन्। और त्यो पनि सत्पात्रमा और सत्कार्यमा, जहाँ तहाँ होइन और जस तसलाई होइन। यो पनि ध्यान दिनु, किनकि धन यदि कुपात्रमा गयो, गलत हातमा गयो भने त्यो पनि अपराध हो। त्यसले पनि देवताहरूलाई चित्त बुझ्यो। भगवानले सम्झाउनु हो, यो तिमीहरूको यो गाई कामधेनु गाई पहिलो कमाइ हो। ऋषिमुनिहरूलाई दान गर। ऋषिमुनिहरूले बडा प्रेमले गाईको सेवा गर्नेछन्, अनि दुध दुहुन्छन्, अनि खीर पकाउँछन्, अनि आहुति दिन्छन् हैन? तिमीहरूलाई आहुति दिन्छन्। स्वाहा स्वाहा स्वाहा। तिम्रो देवताहरू स्वर्गमा बसी बसी सब आहा आहा गर्नु। कुरो बुझ्यो मलाई के? हेर्नु, दानको फल भनेको आनन्द हो। आहा, ऋषिमुनिहरूलाई गाई दान। दोबारा फेरि मन्थन भयो। दोबारा मन्थन हुँदाखेरि उच्चैश्रवा नामको घोडा प्रकट भयो। तत उच्चैश्रवा नाम आयो चन्द्र पाण्डु। र भगवानले भन्नुभयो, वर्तमानमा स्वर्गको राजा को छ भन्दा बलि अगाडि सरेर आए। भगवान, वर्तमानको राजा त म छु। त्यसो भए पहिलो सम्पत्ति, पहिलो कमाई, पहिलो रत्न राजाको हुनुपर्छ। बलि तिम्रो अधिकार हो, तिमी लैजाऊ। बलि बडा प्रसन्न भए। किन? पहिलो पहिलो नाम आयो, पहिलो रत्न मेरो भयो, मैले पाएँ भनेर। बलि बडा प्रसन्न भए। इन्द्रले अलिकता अँधेरो मुख लागेका थिए, मुख लटकाएका थिए। त पुनः समुद्र मन्थन भयो। तब फेरि ऐरावत नामको हात्ती। तत ऐरावतो नाम वारणेन्द्रो विनिर्गत। जो ऐरावत हात्ती आयो तब भगवानले भन्नुभयो, हाँ, बलिको नम्बर त पुरा भयो, अब कसको नम्बर हो? इन्द्रको, अर्थात् पुरन्दरको। इन्द्र बडा प्रसन्न भए। वाह, घोडा छोडेको त हात्ती पो पाइने रहेछ। अब यो कथा बुझ्नुपर्ने कथा। वास्तवमा भागवतको कथा सुन्ने नै होइन, भागवतको त हरेक कथा बुझ्ने हो। यसबाट हामीले के बुझ्यौँ? जो व्यक्ति हतार गर्छ, लोभ गर्छ, आतिन्छ, त्यो व्यक्ति सधैँ घाटामा रहन्छ। जो व्यक्ति त्यागी छ, त्याग गर्ने बानी छ, जसले त्याग गर्छ, त्यो व्यक्ति फाइदामा रहन्छ, नाफामा रहन्छ। यहाँ विचार गर्नु त यही भयो कि नै? इन्द्रले घोडाको त्याग गरेका थिए, हात्ती पाए। अब बलिले आइतिएर घोडा लिने हुँदाखेरि हात्ती फुत्क्यो, हात्ती निस्क्यो। बलिले मनमा यही सोचे, थाइयो घोडा नलिएको भए त हात्ती पाइने रहेछ। ठिक छ, पछताइरह। इन्द्र बडा प्रसन्न भए। हात्ती मेरो भयो, ऐरावत हात्ती। फेरि मन्थन भयो। कौस्तुभाख्य महुत रत्नम
पद्मराग महोदधे। वाह, कौस्तुभमणि झलझलाउँदो दसैँ दिशालाई उज्यालो गर्दै मन्थनबाट प्रकट भयो। अब कौस्तुभमणि देखेर सबैका मुखमा पानी। अब को नलल्चाउने, सबै लल्चाए। भगवानले भन्नुभयो, भाइ यति अन्याय किन गर्छौ तिमीहरू, यति अत्याचार किन गर्छौ? भाइ आदिदेखि अन्तसम्म मैले पनि त मेहनत गरिरहेको छु, एकाध रत्न त मलाई पनि मिल्नुपर्छ होइन र? कौस्तुभमणि उठाएर भगवानले आफ्नो कण्ठमा धारण गर्नु सहेरेका अरे भाइ। किन? अब यहाँ देख्नु, भगवानले त्यति नगरेको भए यो कौस्तुभमणिको लागि लडाइँ हुन्थ्यो, एउटा कुरा। दोस्रो कुरा, कौस्तुभमणिको शोभा भनेकै भगवानको कण्ठ हो। हामीले बुझौँ है, कौस्तुभमणिले भगवानको कण्ठको शोभा भएको छैन, शोभा बढेको छैन, अपितु भगवानको श्री अङ्गले कौस्तुभमणिको आज शोभा बढ्यो। भगवानका कण्ठमा कौस्तुभमणि देदीप्यमान भयो। फेरि समुद्र मन्थन भयो। यसपछि दुईटा रत्न निस्किए, एउटा पारिजात वृक्ष माने कल्प वृक्ष र दोस्रो अप्सरा। त भगवानले भन्नुभयो सबैलाई, म एउटा प्रस्ताव राख्छु, तिमीहरूलाई राम्रो लागे हुन्छ भन्नु, नलागे हुन्न भन्नु। भगवानले भन्नु एउटा काम गर, पारिजात और कल्पवृक्ष यी कसैको पनि व्यक्तिगत सम्पत्ति नबनाऊ, कसैको व्यक्तिगत अधिकारमा नरहन्। यी रत्न स्वर्गमा पठाइदेऊ। जो स्वर्गको राजा हुन्छ, जो स्वर्गमा राज गर्छन्, वास गर्छन्, तिनीहरूकै अधिकारको हुन्छ। अब यहाँ पनि हेरौँ है, भगवानको चतुराई नै भन्नुपर्छ। दुवै पक्ष राजी भयो। किन? बलि प्रसन्न भए। स्वर्गको वर्तमान राजा बलि थिए, उनले सोचे मेरै हकमा गए, मेरै अधिकारमा गए भनेर खुसी भए। और इन्द्र पनि प्रसन्न भए। किन त भन्दा इन्द्रलाई थाहा छ यो सब योजनाको पछाडि उनलाई यहाँ थाहा छ कहीँ न कहीँ स्वर्ग आज बलि भए पनि, स्वर्गको राजा आज बलि भए पनि भोलि म नै हुन्छ। एक दिन स्वर्ग मेरै हात आउँछ। त्यही भएर दुवै स्वर्गको सम्पत्ति भए। अब फेरि मन्थन भयो। अब यो 8वां अध्यायको 8वां श्लोक, 8वां स्कन्धको 8वां अध्यायको 8वां श्लोक। ततश्च विरभो साक्षात् श्रीरमा भगवत्परा रञ्जयन्ती दिशः कान्त्या विद्युत सौदामनी यथा। साक्षात् भगवती माता प्रकट हुनुभयो, लक्ष्मी माता प्रकट हुनुभयो। आहा, 10औं दिशालाई उज्यालो गर्दै, उज्जवल गर्दै, प्रकाशमान गर्दै साक्षात् भगवती माता आज प्रकट हुनुभयो। सबले जय जयकार गरे। आकाशबाट देवताहरूले पुष्पको वर्षा गरे। अच्छा, लक्ष्मी माताको सौन्दर्य माधुर्य अद्भुत छ। लक्ष्मी माताको दिव्य स्वागत सत्कार भयो सबले। सर्वप्रथम त सम्पूर्ण तीर्थहरूले मूर्तिमान भएर, गङ्गादि नदीहरूले मूर्तिमान भएर तीर्थको जल ल्याएर लक्ष्मी माताको अभिषेक गरे। इन्द्रले सुन्दर आसन टक्र्याए। गौमाताले पञ्चगव्य, वसन्त ऋतुले फलफूल लक्ष्मीजीका माताका चरणमा अर्पण गरे। ऋषिमुनिहरूले अभिषेक गरे। गन्धर्वहरूले मङ्गल गीत गाए। नर्तकीहरूले नाच गरे। मेघ, विविध प्रकारका मेघले बाजा बजाए लक्ष्मीजीको स्वागतमा। समुद्रले पीताम्बरी वस्त्र ओढाए। वरुणले वैजयन्ती माला दिए। विश्वकर्माले आभूषण दिए। सरस्वती माताले दिव्य हार टक्राउनु भयो। नागले कुण्डल अर्पण गरे। लक्ष्मी माताको लागि सबैले
केही न केही उपहार अर्पण गरे। अच्छा, एउटा कुरा, जसले लक्ष्मी मातालाई उपहार दिन्छ उसैलाई लक्ष्मीले उपहार दिनुहुन्छ है। जसले एक कौडी कहिले आफ्नो जेबबाट निकाल्दैन, अरूबाट लाखौँको आशा गरेर त्यसले पाउँछ। फेरि पाउनको लागि पनि त केही न केही त आफूले पनि त गर्नुपर्छ नि त। खेर, अब छोडौँ। अब लक्ष्मी मातालाई वर्ण गर्न नचाहने त्यहाँ कोही थिएन। लक्ष्मी मातालाई देखेर नरुचाउने, लक्ष्मीलाई नचाहने कोही छैन। सबका मुखमा पानी। सबले लक्ष्मीलाई स्याहार्न चाहन्छ। तर लक्ष्मी माता के भन्नुहुन्छ थाहा? तिमीहरूले चाहेर म मिल्दिनँ। यो कुरा सत्य हो कि होइन? यदि हामीले चाहेर मात्रै लक्ष्मी मिल्ने भए, सोच्नु त संसारमा कोही गरिब रहन्थ्यो होला? सबै धनी भइहाल्थ्यो नि। लक्ष्मी माता भन्नुहुन्छ नै, तिमीहरूले चाहेर म मिल्दिनँ, जसलाई मैले चाहन्छु उसलाई म मिल्छु। हैन? लक्ष्मी मिल्नको लागि त लक्ष्मीले चाहनु पर्यो नि त। त्यही मेरो हातमा वरमाला छ, जसलाई मन पराउँछु उसैलाई पहिराउँछु। एउटा लाइन लाएर खडा हो। सबले भने वास्तवमा सही कुरा हो। यसरी धक्कामुक्की गरेर, तछाड मछाड गरेर, भिडभाड गरेर के फाइदा भयो? लक्ष्मीले नचाहे कसैलाई पनि माला पहिराउँदिनन्। यस्तो गऱ्यौँ भने हामीले सब लाइन लाओ, सब लाइनमा लागे। अझ अरूका कुरा त छोड्नु, दुर्वासा ऋषिले पनि झोलीमाला कहीँ लुकाएर आउनुभएछ। जब जोदे मालै खिसक्यो, घोटियो, अलि केही मिले छैन। लक्ष्मी मिल्दैछन्, कसले छोडोस् है? सबभन्दा अगाडि गएर दुर्वासाजी दुपट्टा सोझ्याएर बस्नु, घर बस्नु भयो। लक्ष्मीजी वरमाला लिएर जसै पुग्नुभयो, के भन्नुहुन्छ? नूनं तपोयस्य न मन्यु निर्जय। वाह, तपस्या का महान मूर्ति, अद्भुत तपस्या, विलक्षण तपस्वी। यति तपस्या त सायद कसैले गरे होला। म ऋषिवरको तपस्यालाई प्रणाम गर्छु, म आदर गर्छु, सम्मान गर्छु। तपस्वी त बहुत हुनुहुन्छ, परन्तु यहाँले आजसम्म क्रोधलाई जित्न सक्नुभएको छैन, रिसलाई जित्न सक्नुभएको छैन। बस श्रापको पोटली त हमेशा बधी बधाई तयार हुन्छ कोकिलामा, खोल्न मात्रै बाँकी। बस अलिकता रिस उठ्यो कि बस श्राप दिइहाल्नुहुन्छ। त्यो लक्ष्मी भन्नुहुन्छ, क्रोधी व्यक्तिलाई म पसन्द गर्दिनँ। अब यो कथा सुनेपछि हामीले सिक्न पर्यो कि नै? रिसाउने बानी छोडिदिनु पर्यो। धेरै रिसाउने मान्छेका घर आमा टिक्दिनँ भने उसले लक्ष्मी पैसा कमाउला, पैसा आउला, तर टिक्दैन, पैसा रहँदैन। त्यही भएर लक्ष्मी भन्नुहुन्छ, ज्यादा क्रोधीलाई म पसन्द गर्दिनँ। नूनं तपोयस्य न मन्यु निर्जय, ज्ञानम क्वचेतच्च न सङ्गवर्जितम। अगाडि जाँदाखेरि आहा, देवताका गुरु बृहस्पति पनि बस्नु भएको रहेछ। ज्ञानी त बहुत हुनुहुन्छ, देवताका पनि गुरु, तर आसक्तिको त्याग गर्न अहिलेसम्म सक्नु भएको छैन। ज्यादा आसक्त व्यक्तिलाई म पसन्द गर्दिनँ भन्नुहुन्छ लक्ष्मी। अगाडि बढ्नुभयो। शुक्राचार्य धर्मात्मा त खेर बहुत हुनुहुन्छ। धर्मम क्वचित न सङ्गवर न भूत सौहृदम।
धर्मात्मा त बहुत हुनुहुन्छ, शुक्र नीति लेख्नु, आहा गुरु हुनुहुन्छ, असुरका गुरु हुनुहुन्छ, तर मनमा दया छैन। और जसको मनमा दया छैन, लक्ष्मी हुनुहुन्छ, त्यसलाई म रुचाउँदिनँ, पसन्द गर्दिनँ। किन? यी दैत्यका राक्षसका गुरु हुनाले दिनरात काट काट, मार, लडाई गर, झगडा गर, दया छैन। जहाँ दया छैन, याद राख्नुलाई, त्यहाँ न भगवानको वास हुन्छ न लक्ष्मीको वास हुन्छ। हर प्राणीलाई जसले दया गर्छ, माया गर्छ, त्यो व्यक्तिका घरमा भगवानले सधैँ वास गर्नुहुन्छ। भगवानले छोड्न सक्नुहुन्न त्यसलाई। सबैमा एउटा एउटा कमी निकाल्दै जानुभएको छ लक्ष्मी माताले। भले भक्तवत्सल भगवानको